दर्शकवृन्द, कोभिड-19 को जोखिम कायमै छ। यसले गर्दा सामुदायिक विकासका कार्यक्रम सञ्चालन गरिरहेका गैर सरकारी संस्थाका कार्यक्रमहरू समेत प्रभावित भएका छन्। कोभिड सुरु भएपछि यस्ता संस्थाहरूले आफ्ना कार्यक्रमहरू कोभिड व्यवस्थापनमा केन्द्रित गर्न थालेका छन्। प्रस्तुत छ रामेछापमा कार्यरत संस्था सिडिएसको कार्य अनुभवमा आधारित यो रिपोर्ट। कोभिड-19 का कारण समग्र जनजीवन त प्रभावित भएकै छ। समुदाय में काम गरिरहेका विकास साझेदारहरूको सामुदायिक विकास का कार्यक्रमहरू समेत प्रभावित बनेका छन्। तर विकास साझेदार संस्थाहरूले कोभिड महामारीको सुरुवाती सँगै आफ्ना कार्यक्रमहरू पनि यसको व्यवस्थापन, नियन्त्रण तथा जनचेतना अभिवृद्धि गर्नेतर्फ केन्द्रित गरेका छन्। रामेछाप जिल्लामा सामुदायिक विकास समाज सिडिएसको प्रयासलाई यसको एउटा उदाहरण मान्न सकिन्छ। कोभिड-19 को चाहिँ सन्दर्भमा सामुदायिक विकास समाजले विभिन्न दातीय निकायहरूको सहयोगमा, विशेष गरी हामीले चाहिँ पीएसएफ लक्जमबर्गको आर्थिक सहयोगमा टिडिएस जर्मनी मार्फत चाहिँ सुनापति गाउँपालिका र खाडादेवी गाउँपालिकाका 24 स्वास्थ्य संस्थाहरूलाई हामीले विभिन्न कोभिड नियन्त्रणका लागि चाहिँ सुरक्षा सामग्रीहरू, कन्सन्ट्रेटर लगायतका अक्सी चाहिँ मिटरदेखि लिएर हामीले चाहिँ जुन कुराहरू चाहिँ उपलब्ध गराएका छौँ, र सँगै यसै गरी हामीले चाहिँ अब बिएमजेडको आर्थिक सहयोगमा टिडिएस जर्मनी मार्फत नै मन्थली नगरपालिकाको 6 वडा र त्यसै गरी रामेछाप नगरपालिकाको चाहिँ 3 वडाभित्र रहेका स्वास्थ्य संस्थाहरूलाई हामीले चाहिँ अक्सिजन सिलिन्डरहरू उपलब्ध गराउने कामहरू गरेका छौँ। त्यसै गरी हामीले चाहिँ समुदाय स्तरमा सचेतना जगाउने र सँगसँगै अब अहिले जुन किसिमको मास्कको नियमित प्रयोग गर्ने सन्दर्भमा, कपडाको मास्क भयो भने अलिकति आर्थिक हिसाबले लागत पनि कम हुने र एउटा स्वरोजगार पनि सिर्जना हुने हिसाबले हामीले चाहिँ सहकारीहरूसँग समन्वय गरेर हामीले महिला दिदीबहिनीहरूलाई एउटा चाहिँ मास्क बनाउने किसिमको सिप प्रदान गर्ने र त्यसका लागि आवश्यक चाहिँ हामीले सामग्रीहरू उपलब्ध गराउने र स्थानीय स्तरमै चाहिँ मास्क बनाउने किसिमको चाहिँ हामीले एउटा सहयोग पनि गरेका छौँ। अर्को चाहिँ अब ठाउँ ठाउँमा हामीले सचेतनाको लागि अब होर्डिङ बोर्डहरू राख्ने, रेडियो सन्देशहरू चाहिँ प्रसारण गर्ने कामहरू गरेका छौँ। र यसरी करिबन रामेछाप जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने हामीले 50 लाखभन्दा बढीको चाहिँ स्वास्थ्य सामग्रीहरू, औषधि उपकरणहरू हामीले विभिन्न स्वास्थ्य संस्थाहरूलाई, यहाँ चाहिँ पालिका स्तरमा रहेको चाहिँ कोभिड अस्थायी अस्पतालहरूलाई चाहिँ सहयोग गरेका छौँ। युवा विकास र युवा उद्यमशीलताका विविध प्रयास गरिरहेको सिडिएसले कोभिड व्यवस्थापनमा समेत युवा स्वयंसेवकहरूको सहभागितालाई उत्प्रेरित गरेको छ। हाम्रा युवाहरूले अहिले कोभिड सङ्क्रमणबाट बच्नका लागि आवश्यक सचेतनाहरू, कोभिड सङ्क्रमित भएकाहरूलाई चाहिँ उपचारका लागि चाहिँ सहयोगहरू, स्वास्थ्य संस्थाहरू मार्फत प्राप्त हुने सेवाहरूलाई सुचारू गर्ने, प्रभावकारी बनाउने, नियमित गर्ने सन्दर्भमा चाहिँ साझेदारी र खबरदारीहरू, र सँगसँगै त्यस्ता निकायहरूमा सहयोग गर्ने कुराहरू, र युवाहरू मिलेर कोभिड सङ्क्रमण नियन्त्रणका लागि अथवा यसको रोकथामका लागि विभिन्न खाले पहल कदमीहरू र रेडियो सन्देश लगायतका चाहिँ गतिविधिहरू चाहिँ गरिराखेको स्थिति हो। अब युवाहरूले आफ्नो चाहिँ क्षमताको आधारमा, सम्भावनाको आधारमा र यो विषम परिस्थितिमा जसरी अगाडि चाहिँ कामहरू गर्न सकिन्छ त्यो हिसाबले कामहरू चाहिँ गर्दै आइरहेको स्थिति छ। यता कोभिड जोखिमकै समयमा समेत आवश्यक सुरक्षा सतर्कताका साथ वातावरण संरक्षणका विविध प्रयासहरू भने जारी नै राखिएको सिडिएसको भनाइ छ। यो प्रयासले एकातिर पर्यावरण संरक्षणमा मद्दत मिलेको छ भने अर्कातिर जलवायु परिवर्तनका चुनौतीहरूसँग जुझ्न समेत बल पुगेको विश्वास गरिएको छ। हामी प्रतिकूलताकै बिचमा पनि के गर्न सकिन्छ भनेर हामीले यही बिचमा पनि धेरै काम गतिविधिहरू हामीले अगाडि बढाएका छौँ। विशेष गरी हामीले समुदाय स्तरमा हुने विभिन्न खाले पूर्वाधार विकासका कामहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी कुनै अब सिजनल हिसाबले गर्नुपर्ने, जस्तै अहिले बर्सातमा हामीले चाहिँ वृक्षारोपण गर्नुपर्ने कुराहरू, किसानलाई जुन किसिमको फलफुलको बिरुवाहरू उपलब्ध गराउनुपर्ने कुराहरू, यस्तो कामहरूलाई पनि हामीले यो बिचमा जोखिमै मोलेर पनि गरेका छौँ। त्यसो त जलवायु परिवर्तन मात्रै होइन, नेपालमा धेरै प्रकारका प्राकृतिक विपदले सताउने गरेको छ।
विपदले ठूलो जनधनको क्षति गरिरहेका बेला सिरियसले भने समुदायमा भएका विपद सम्बन्धी ज्ञान र सिपलाई व्यवहारमा लागू गर्न सकिए मात्रै पनि विपदको क्षति न्यूनीकरणमा मद्दत मिल्ने बताएको छ। विपद जोखिम न्यूनीकरणको सन्दर्भमा आवश्यक ज्ञान हासिल गर्नु जरुरी छ। हामी कसरी चाहिँ त्यो विपदबाट हामी जोगिन सक्छौँ। दोस्रो कुरा, जुन ज्ञान हामीले प्राप्त गर्छौँ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरा चाहिँ मुख्य हो। हामीलाई थाहा छ, हामी जान्दछौँ, तर हामी व्यवहारमा त्यो कुरा चाहिँ लागू गर्दैनौँ भने अब त्यो अर्को समस्या हुन्छ। तेस्रो कुरा, हाम्रो आफ्नो मात्रै सामर्थ्यले भ्याइँदैन, सक्दैनौँ, त्यसका लागि थप सहायताको जरुरत छ भने त्यस्ता निकायहरूमा त्यो खालको सहयोग जुटाउनको लागि पहलकदमी लिने, त्यस्ता निकायहरूलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस्ता निकायहरूलाई अलिकति चाहिँ प्रभावकारी रूपमा क्रियाशील हुनको लागि चाहिँ दबाब दिने कामहरू गर्नु जरुरी छ। यसरी एकातिर ज्ञान सचेतनाको कुरा, दोस्रोतिर ती ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गर्ने कुरा, तेस्रो कुरा सम्बन्धित निकायलाई घचघच्याउने र त्यो खालको चाहिँ भूमिका निर्वाह गर्नको लागि चाहिँ खबरदारी गर्ने कुराहरू भयो भने मलाई लाग्छ त्यहाँ चाहिँ धेरै हदसम्म विपद जोखिम न्यूनीकरणको लागि चाहिँ एउटा प्रभावकारी काम हुनसक्छ। सिरियसले वातावरण संरक्षण, महिला तथा बाल अधिकार संरक्षण र सशक्तिकरण जस्ता सवालहरूमा समेत काम गर्दै आएको छ।